रवि ठिक कि गगन? यो प्रश्न अरू सन्दर्भमा होइन, शुक्रबारको संसद बैठकबाट बाहिरिँदै गर्दा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधान तथा गृहमन्त्री रोबी लामिछानेले एक्लै अर्कालाई दिएको च्यालेन्जका विषयमा केन्द्रित छ। शुक्रबारको संसद बैठकबाट बाहिरिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रोबी लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई चुनौती दिँदै भन्नुभयो कि मैले कुनै पनि सहकारीमा निवेदन दिएर त्यो सहकारीबाट लोन लिएको प्रमाण यदि गगन थापाजीले पेश गर्न सक्नुभयो, त्यो पुष्टि गर्न सक्नुभयो भने म राजनीति नै त्यागिदिन्छु र यदि त्यो पुष्टि हुन सकेन भने गगन थापाजीले राजनीति त्याग्न सक्छु भनेर उहाँले भन्न सक्नुपर्छ भनेर यस्तो प्रकारको च्यालेन्ज गगन थापालाई दिनुभयो। गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ, नभए संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ। त्यो प्रमाण मलाई दिनु पऱ्यो। रवि लामिछानेको यो च्यालेन्जपछि संसद भवनबाट बाहिरिँदै गर्दा नेपाली काङ्ग्रेसका महामन्त्री तथा नेपाली काङ्ग्रेसका सांसद गगन थापाले मात्रै एक शब्दमा भन्नुभयो कि म त्याग दिन्छु। प्रमाण पुष्टि भयो भने, आज प्रतिनिधि सभामा दिएको त्यो पुष्टि भयो भने उहाँले राजनीति छाड्ने रे। यदि पुष्टि भए नभने के गगन कुमार थापाले राजनीति छाड्नु छ, यो मेरो ओपन च्यालेन्ज हो भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ। माननीयज्यू के भन्नुहुन्छ? छाडिदिन्छु, त्याग दिन्छु। यसो भनिसकेपछि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा केही बेर पज हुनुभयो र उहाँले त्यसपछि अरू पनि केही कुरा बोल्नु भएको छ। हामी आजको यो भिडियोमा रवि लामिछाने र गगन थापाले एक्लै अर्कालाई दिएको त्यो चुनौतीसँग सम्बन्धित रहेर केही चर्चा गर्दैछौँ र उहाँहरूले बोल्नुभएका कुरा जस्ताको तस्तै यहाँहरूका माझमा हामी प्रस्तुत पनि गर्छौँ र यहाँहरूलाई कसले भनेको कुरा चाहिँ ठिक लाग्यो त्यसमा कमेन्ट गर्नका लागि आग्रह पनि गर्छौँ। अब ती भिडियोहरू प्रस्तुत गर्नुभन्दा अगाडि आजको संसद बैठकको पृष्ठभूमिका विषयमा केही बेर चर्चा गर्छौँ। राष्ट्रपति कार्यालयबाट आएका केही पत्रहरू म पढेर सुनाउँछु। शुक्रबारको संसद बैठकमा शीर्ष नेताहरूले बोल्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि बोल्न दिने, तर रवि लामिछानेले बोलिसकेपछि नेपाली काङ्ग्रेसका नेताले बोल्न पाउनुपर्ने माग नेपाली काङ्ग्रेसले गरेको थियो। संसदको कार्य व्यवस्था परामर्श समितिको बैठकमा नेपाली काङ्ग्रेसले भनेको थियो कि गृहमन्त्री रवि लामिछानेले जति बोल्ने हो उहाँले बोल्नुहोस्, तर उहाँले बोलिसकेपछि हामीले बोल्न पाउनुपर्छ। तर यो कुरामा सहमति जुट्न सकेन। सत्तारूढ दलका प्रमुख सचेतक र सचेतकहरू नेपाली काङ्ग्रेसको यो प्रस्तावमा सहमत हुन सकेनन्। यही विषयमा रणाको भइरहँदा, यही विषयमा लफडा चलिरहँदा 2 बजेका लागि बोलाइएको संसदको बैठक 4 बजेसम्म पनि सुरु हुन सकेन। सहमति जुट्न नसकिसकेपछि 4 बजेर केही मिनट गइसकेपछि सभामुख देवराज घिमिरेले संसदको बैठक सुरु गर्नुभयो। जब सभामुख देवराज घिमिरेले संसदको बैठक सुरु गर्नुभयो त्यसपछि नेपाली काङ्ग्रेसका सांसदहरू जराक जुरुक उठे र टेबल ठटाउन थाले। मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र हाम्रो गतिविधिलाई अगाडि लानको लागि सहयोग गर्नुहोस्। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र म यो निर्धारण गरिएका केही कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि यहाँहरूलाई शान्त साथ आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका सांसदहरू जराक जुरुक उठेर टेबल ठटाउन थालिसकेपछि सभामुख देवराज घिमिरेले केही बेर नेपाली काङ्ग्रेसका सांसदहरूलाई बस्नका लागि आग्रह गर्नुभयो, तर नेपाली काङ्ग्रेसका सांसदहरू बस्न तयार भएनन्। त्यसपछि सभामुख देवराज घिमिरेले नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका सांसद गगन थापालाई बोल्नका लागि भनेर 3 मिनटको समय दिनुभयो।
तर नेपाली काङ्ग्रेसका सांसद गगन थापालाई जम्मा 3 मिनटको समय दिएको भन्दै नेपाली काङ्ग्रेसका अन्य सांसदहरूले असन्तुष्टि व्यक्त गरे र त्यही असन्तुष्टिका बीचमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यसरी बोल्न सुरु गर्नुभयो। सम्माननीय सभामुख महोदय, आज सदनको बैठक प्रारम्भ भएको दिन सदनको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट यसरी सभामुख महोदयसँग उभिएर मागेर यसरी बोल्नु पर्ला भन्ने मलाई पटक्कै पनि लागेको थिएन, यसरी बोल्ने चाहना पनि थिएन। आज म यहाँ उभिएर पार्टीको तर्फबाट डडेलो नियन्त्रणको बारेमा कुरा गर्न चाहन्थेँ, सरकारको हेलिकप्टर किन्ने योजना कहाँ पुग्यो भनेर सोध्न पनि चाहन्थेँ, बाढी पहिरो नियन्त्रणको बारेको तयारीको बारेमा सोध्न चाहन्थेँ, दलहरू तोडफोड गरेर उथलपुथल गर्ने कामहरू कति बाँकी छ भनेर पनि सोध्न चाहन्थेँ। मलाई थाहा छ, मलाई जस्तै सोध्ने मन यहाँ भएको थुप्रै अरू मान्यजीहरूको मनमा पनि छ, किन हामी ती कुराहरू सोध्न प्रश्नको उत्तर खोज्न यहाँ आएका हौँ। तर यो सदनमा प्रश्नहरूको घाँटी निमोट्ने तयारी हुँदैछ भन्ने कुराको मलाई अनुमान लगाउन सक्छु। माननीय गृहमन्त्रीजीले केही दिन अगाडि सदनको बाहिरपट्टिको भर्याङमा उभिएर 4 वर्ष बन्द भए पनि हुन्छ, बन्द भए होस्, मजाले चलाउने हो भनेर भन्नुभएको थियो। भर्खर भर्खर आउनुभएको, धेरै कुरा थाहा भएन कि भन्ने लागेको। सम्माननीय प्रधानमन्त्रीले त यत्रो पटक प्रधानमन्त्री हुनुभएको, पटक पटक सदनमा आउनुभएको, सदन कसरी चल्छ चलाउनु पर्छ भन्ने पक्कै पनि बुझ्नुभएको होला भन्ने लागेको थियो। तर हिसाब किताब बिग्रिने डर त सबैतिर हुने नै भयो। त्यसैले आज सदनमा जुन दृश्य यहाँ बन्न जाँदैछ, यसको कारण हामी होइनौँ सभामुख महोदय, सुकारक पनि हामी होइनौँ। म सम्माननीय सभामुख महोदयलाई पनि विनित भएर आग्रह गर्न चाहन्छु, जे गर्ने सोच राखिएको छ त्यसको मूल्य सबैले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। यसलाई हल्का नठानियोस्। नेपाली कङ्ग्रेस पार्टी सदन चल्नुपर्छ भन्ने कुरामा गम्भीर छ। योभन्दा अगाडि हामी आफ्ना विषयहरू राख्दै गर्दाखेरि विधेयकहरू पारित होस्, लगानी सम्मेलनभन्दा अगाडि सरकारलाई सजिलो होस्, धेरै कुरामा त्यस कारणले गर्दा गम्भीर भयौँ। निजामती ऐन लगायत कतिपय कुराहरू सदनमा जाओस् भने हामी खोज्यौँ, हाम्रो जम्मा एउटा कुरा थियो, अहिले पनि त्यही कुरा मात्रै छ। सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस्। यो संसदले छानबिन समिति बनाउँदै गर्दा यो छानबिन समितिमा त नेकपा एमाले बस्ने होला, माओवादी बस्ने होला, राजसपा बस्ने होला, सबै बस्ने होला, काङ्ग्रेस बस्ने होला, ढिकी जातो तपाईँहरूकै हातमा छ, तथ्य हामीले बनाउने होइन होला। मलाई कसैले आरोप लगाइदिएदेखि त लगाउनु पनि भएको छ, मलाई त बनाइदिए हुन्थ्यो भन्ने लाग्छ। समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदाहुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन, यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नु भयो। किन डराएको, किन आत्तिएको, के ल्याउने हो र के बनाउने हो र यदि गल्ती गरेको छैन भने? सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। म मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्नु उभिएको होइन। सम्माननीय सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15 वटा पत्रहरू छन्, पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ, झुट बोल्ने, महानिर्देशकको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँ भएको त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेस गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेस गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेस गरौँ, कतिवटा प्रमाणहरू पेस गरौँ। मैले पेस गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा आहा संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न, मलाई गलत साबित गरिदिनुहोस् न, नेपाली कङ्ग्रेसलाई यही भनिरहेको होइन। त्यसैले सम्माननीय सभामुख महोदय,
म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु, यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु, अरू केही पनि चाहिँदैन, सरकार तपाईँहरूले चलाउनुहोस्, मजाले चलाउनुहोस्, चार वर्षै चलाउनुहोस्, केही हुन्न, नडराउनुहोस्, कुनै तोडफोड केही गरिराख्नै पर्दैन, ढुक्कले चलाउनुहोस्, छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा लान्छ, र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभामा बेल्न खोज्ने यो अहिले यहाँ सम्माननीय सभाको महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भने ठान्नु भएको छ, सदन मात्रै छ, सदन पनि छ, अरू पनि सम्माननीय सभाको महोदय टुङ्ग्याए, संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन, यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन, सम्माननीय प्रधानमन्त्रीजी सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन, ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो, तपाईँहरूले धोएर धोइन्न, पखालेर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ, त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन, बजेट बाहोस्, नीति कार्यक्रम जाओस्, सबै कुरा जाओस् भनेर यति धेरै प्रत्येकचोटिको भेटमा सर्वदलीय बैठकमा सबैतिर सबै कुरा राखेर बनाऊ, छानबिन समिति बनाऊ, तपाईँहरूले लिड गर्ने हो, त्यहाँ कुनै राजीनामा दिनु पर्दैन, यसरी जाउँ भन्दा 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 पनि यो कुरालाई स्वीकार नगर्ने कुराले सरकार आफै न्यु खोज्न आएको, सरकार आफै वातावरण बिगार्न आएको, सरकारकै कारणले गर्दा यो अप्ठ्यारो सृजना भएको, अब संसदको कुनै पनि काम कारवाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन। धन्यवाद। गगन थापाले बोलिसकेपछि सभामुख देवराज घिमिरेले गृहमन्त्री रवि लामिछानेलाई बोल्नका लागि समय दिन्छु भन्नुभयो। गृहमन्त्री रवि लामिछाने बोल्न भनेर आफ्नो कुर्सीबाट उठ्नुभयो र रोस्टमतिर उहाँ जान लम्किनुभयो। तर नेपाली काङ्ग्रेसका सांसदहरूले रोस्टम घेरे र गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टमतिर जान दिएनन्। संसदको रोस्टमतिर गृहमन्त्री रवि लामिछानेलाई जान नदिएको यो दृश्य जो यहाँहरूले हेरिरहनु भएको छ, गृहमन्त्री रवि लामिछाने केही बेर के गरौँ कसो गरौँको अवस्थामा रहिरहनु भयो। उहाँ उभिएर बसिरहनु भयो, संसदका ती दृश्यहरू हेरिरहनु भयो, नेपाली काङ्ग्रेसका सांसदहरूले लगाइरहेको नारा सुनिरहनु भयो। तर गृहमन्त्री रवि लामिछाने निरन्तर उभिरहिसकेपछि सभामुख देवराज घिमिरेले गृहमन्त्री रवि लामिछानेलाई बस्नका लागि आग्रह गर्नुभयो। उप प्रधानमन्त्री एवं गृहमन्त्रीले सभाको बैठकमा उठेको विषयमा केही कुराहरू राख्न समय माग्नु भएको छ, त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र उप प्रधानमन्त्री तथा गृहमन्त्री मान्य रवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर दिउँ, त्यस पछाडि अरू छलफललाई अगाडि लैजानको लागि म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, सभामुख देवराज घिमिरेले त्यसपछि पनि संसदको बैठक सुचारू गर्ने प्रयास गर्नुभयो। तर सभामुख देवराज घिमिरेको प्रयासले काम गरेन र 15 मिनटका लागि उहाँले संसद बैठक स्थगित भएको घोषणा गर्नुभयो। माननीय सदस्यहरू, अब यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ। 15 मिनटका लागि स्थगित भएको भनिएको संसद बैठक लामो समयसम्म पनि सुचारू हुन सकेन र त्यसपछिका प्रयासहरू पनि सफल हुन सकेनन्। केही समयपछि संसदको बैठक फेरि सुरु भयो, तर नेपाली काङ्ग्रेसका सांसदहरूले उसै गरी अवरोध जारी राखे।
नेपाली काङ्ग्रेसका सांसदहरूले अवरोध जारी राखिसकेपछि र निरन्तर नाराबाजी गरिरहेपछि सभामुख देवराज घिमिरेले जेठ 1 गते साँझ 6 बजेसम्मका लागि संसदको बैठक स्थगित भएको घोषणा गर्नुभयो। त्यसपछि सांसदहरू संसद भवनबाट बाहिरिन सुरु गरे। सञ्चारकर्मीहरूले गृहमन्त्री रवि लामिछानेको प्रतिक्रिया लिन खोजे। गृहमन्त्री रवि लामिछाने प्रतिक्रियाका लागि तयार हुनुभयो र उहाँले यसरी सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिनुभयो। उहाँले दिनुभएको प्रतिक्रियाको पुरै अंश यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। आरोपहरू लागिरहँदा, मिडियाबाजी चलिरहँदा, प्रचारबाजी चलिरहँदा एकपटक सदनमा उभिएर जवाफ दिने पनि अवसर पाउँदैन? लोकतन्त्रको अभ्यास यही हो, संसदीय मर्यादा हामीले सिकेको, हामीले सिकाउनु पर्ने हाम्रो परम्परा यही हो कि एकपटक मात्र एकपटक बोल्न पाऊँ भन्दा पनि बोल्न पाउँदैन। यी सबै प्रश्नहरू, अनुत्तरित प्रश्नहरूको जवाफ त्यही एकपटकको, त्यतिखेरैदेखि मागेको एकपटकको बोल्ने अवसरले सबै कुराको सम्बोधन गर्थ्यो होला नि, तर त्यो अवसर पनि दिइएन। र आज पनि बोल्न दिने निर्णय पनि अर्को पार्टीले गर्यो। संसदमा प्रतिनिधि सभाको निर्वाचित सांसदलाई बोल्न दिने कि नदिने भन्ने निर्णय अर्को पार्टीको बैठकबाट हुन्छ, ल त्यो पनि ठिकै छ, उहाँहरूले बोल्ने अवसर दिनुभयो, निर्णय गर्नुभएछ, उहाँहरूलाई धन्यवाद। तर देखिहाल्नु त्यसपछि उहाँलाई मैले मलाई किन डराउनु भएको भन्नुभयो, मैले बोल्ने कुरामा किन डराउनु भएको? एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि, डर कसले मान्यो? निरन्तर 2 महिनासम्म निरन्तर आरोप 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 गरिरहने अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने, एकपटक मेरो कुरा सुन्न किन डराएको? अब म एउटा कुरा बोल्नको लागि प्रतिबद्ध एउटा तद्रुकता देखाइराख्नु भएको छ, त्यही किसिमले तपाईँले छानबिन समिति बन्नुपर्छ भन्ने किसिममा चाहिँ त्यस पक्षमा चाहिँ तपाईँको तद्रुकता छैन किन? त्यो छैन भन्ने कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो? मैले सदनमा बोल्नुपर्ने कुरा होइन भनेर, म सदनमा के बोल्थेँ भन्ने कुराको जानकारी कसैलाई छ र अहिले? हेर्नुहोस्, कुन कुरा सदनमा बोल्ने, कुन कुरा सडकमा बोल्ने, कुन कुरा पार्टीमा बोल्ने, कुन कुरा सरकारमा बोल्ने, रासोपालाई राम्रोसँग थाहा छ। निरन्तरको खेदाइलाई हामीले कहाँबाट जवाफ दिने त? सदनमा भएको निरन्तरको खेदाइलाई सदनबाट जवाफ दिने हो, सडकबाट भएको निरन्तर खेदाइलाई सडकबाट जवाफ दिने हो, सरकारमा बसेर जनताका पक्षमा काम गर्ने हो, हामी त्यो जिम्मेवार भूमिकामा छौँ, लोकतन्त्रको त्यो अभ्यासमा रासोपा छ। त्यस कारणले म तपाईँलाई एउटा कुरा मात्र बताइदिन्छु, संसदीय छानबिन समितिको त कुनै तनाव भएन मलाई, अब केही पनि छैन, बोल्न त उहाँले दिनु भएन। माननीय गोपन कुमार थापाले मलाई आज गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन देखाउनु भयो भन्ने, उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो, म केही कुरा भनिहाल्थेँ, त्यो त कुनै ठुलो कुरा नै थिएन, मात्र मैले एकपटक बोल्न खोजेको थिएँ। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु, उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ, नभए संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पऱ्यो, त्यो प्रमाण त्यो प्रमाण मैले फेरि त्यो प्रमाणलाई चाहिँ नि राखेर त्यो प्रमाण दिए संसदीय समिति बनाउँछु त्यो बनाउनु भनेको होइन, तर मैले एकपटक संसदमा बोल्न पाउनुपर्छ, त्यो के रहेछ भन्ने कुरा नेपाली जनतालाई सदनमा बताएर जानु चाहन्छु। बस सकियो त्योभन्दा, किन समितिको लागि म राजनीति छोड्न तयार छु? तपाईँ समिति जाएको कुरा गर्नुहुन्छ, समितिमा म यति तपाईँलाई बताइरहेको छु, माननीय गगन कुमार थापाले मलाई आज संसदमा उभिएर चुनौती दिनुभयो, मसँग प्रमाण छ भन्नुभयो, मैले होइन धेरै गौड भइहाल्यो, म केही तयारीका साथ आएको पनि थिएँ, तर मलाई यति मात्र उहाँले गरिदिनु भए हुन्छ, त्यति मात्र गरिदिनु भयो, ल संसदीय समिति पनि बनाउने उहाँले त्यो प्रमाणित मलाई गरिदिनु पर्यो, तर उहाँले मान्नु पऱ्यो मेरो शर्त, दुईजनाको राजनीतिलाई दाउमा लगाऊँ आज, नेपाली जनताको अदालतमा उभियौँ, ल मैले यो कुरा स्पष्ट रूपमा यो यहाँहरूलाई जानकारी गराएँ, सङ्घीन आरोप उहाँले जुन लगाउनु भएको छ, एकोरो गालीमाथि गाली खेदेको खेदै मिडिया ट्रायलका भरमा हामी सदनमा कानुनका दफाहरू पढ्नुपर्छ भन्ने सिकेर आएका थियौँ, हामीले यहाँ चाहिँ विभिन्न दफावार विधेयकहरू पढ्नुपर्छ भन्ने आएको थियौँ, तर होइन रहेछ, सदनमा विधेयक पढ्ने होइन रहेछ, सदनमा त पत्रिका पढ्ने रहेछ, त्यहाँ त विधेयकका लाइन लाइन पढ्नुपर्छ भनेर नयाँ राजनीतिक दलका रूपमा नयाँ सांसदहरू जोसका साथ आएका थियौँ हामी, त्यो होइन रहेछ, सदनमा विधेयकका लाइन लाइन होइन, पत्रिकाको हेडलाइन पढ्नुपर्ने रहेछ, पत्रिकाको हेडलाइनले जे भन्छ त्यही, काहीँ उजुरी हुनु नपर्ने, काहीँ अभियोजन हुनु नपर्ने, कहीँ मुद्दा चलेको हुनु नपर्ने, काहीँ अनुसन्धानमा तानिएको
लिएको हुनु नपर्ने, काहीँ कसैले बयानमा पोलेको पनि हुनु नपर्ने, बस पत्रिकाको हेडलाइन आयो समिति बनाइहाल्यो, त्यो पनि ठिक छ। म आज केही बोल्न पाउँथेँ होला, म त्यसका पनि कुराहरू गर्थेँ, त्योभन्दा अझ माथि गएर कुराकानी गर्थेँ होला, तर उहाँले त्यो अवसर दिनु भएन। ठिक छ, हजुर, सदनमा बोल्नु पर्छ, सदनमा बोल्ने कुरा मैले सदनमा, फेरि पनि मलाई अवसर पाऊँ, मैले एकपटक अवसर पाऊँ, मलाई फेरि पनि सदनमा बोल्ने कुरा यो सदनको रेकर्डमा राख्नुपर्ने हुन्छ। आदरणीय पत्रकार महोदय, सदनमा बोल्ने कुरा सदनमा नै बोल्नु पर्छ। मैले जेवल मैले के यो देशको यो संसदको सबैभन्दा धेरै मत ल्याएर जनताको मत लिएर आएको जनप्रतिनिधिका रूपमा मैले एकपटक सदनमा बोल्ने अवसर पनि पाउँदिनँ? मृत्युदण्ड तोकिएको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ? के ममाथि निरन्तर दुई महिनादेखि मिथ्या आरोप, झुटा आरोप, अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ के भनिएको छ? खल्लो गलत निर्णय गर्यो तिमीहरूले, चाहिँ जोगायो। म थिएँ सरकारमा, तिन महिनासम्म उहाँहरूले न्वारनदेखिको बल लगाएर खोज्नुभएको होइन, केही नभेटिएपछि, काहीँ कतै केही नदेखिएपछि अनि मिडिया ट्रायल गरेर चरित्र हत्या गरेर हो कि क्या हो भने जस्तो गर्न खोज्नुभएको होइन, त्यसको एउटा जवाब पनि नदिइकन उहाँहरूले जे जे भन्यो त्यही मान्नका लागि यही नै हो अभ्यास। मैले त्यति मान्दा न्याय हुन्छ आम नागरिकलाई? र कसैलाई पनि लागिरहेको होला कि राजसभा समितिसँग छानबिनसँग डराएको हो कि के भएको हो भन्ने कुरा लागेको होला। रासोपा कुनै पनि अग्निकुण्डमा होमिनको निमित्त, कुनै पनि परीक्षामा होमिनको निमित्त, रासोपा सभापतिका रूपमा म कुनै पनि परीक्षामा सहभागी हुनको निमित्त कहिले पनि डराएको छैन, कहिले इतिहास छैन। तर गलत आरोपहरू, मिडियाबाजीहरू, ट्रायलहरू, घेराबन्दीहरू र मिथ्या सूचनाको सम्प्रेषण गरेर आक्रमण गरिएको कुराहरूलाई म स्वीकार गर्न सक्दिनँ। मलाई नेपाली जनतासँग झुक्नु कुनै पनि आपत्ति छैन, म भुइँको मान्छे हुँ, म भुइँसम्म निहुर्न तयार छु, तर गलत प्रवृत्तिसँग झुक्नमा तयार छैन। त्यसकारणले यो मेरो अडान नझुक्ने अडान हो, मलाई प्रमाणित गरिदिनु पऱ्यो गगन कुमार थापाजीले कि मैले निवेदन लिएर लोन लिएको प्रमाण छ भनेर, यो त सदनमा बोल्नु भएको हो नि, आउनुहोस् खेलौँ के भयो है। उहाँले प्रमाण गरेको त्यहाँ जानै पऱ्यो नि, समिति त भइहाल्छ नि, मलाई सुलुकुरै छैन, त्यति प्रमाणित गर्दै भइगयो नि उहाँले, किन समिति चाहियो? उहाँसँग त प्रमाणै छ त, कि त्यो प्रमाणको लागि पनि समिति बनाउनु पऱ्यो मैले, गगन थापासँग भएको प्रमाणको लागि समिति बनाउनु पर्छ र मैले गृहमन्त्री रवि लामिछानेले सञ्चारकर्मीहरूलाई दिनुभएको यो प्रतिक्रिया नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अलि पछाडि बसेर सुनिरहनु भएको थियो। जब गृहमन्त्री रवि लामिछाने सञ्चारकर्मीहरूबाट उहाँ टाढा हुनुभयो, उहाँ त्यहाँबाट बाहिरिनुभयो, त्यसपछि गगन थापालाई बोल्नका लागि सञ्चारकर्मीहरूले आग्रह गरे, त्यसपछि मुस्कुराउँदै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा सञ्चारकर्मीहरूका माझमा प्रस्तुत हुनुभयो। सञ्चारकर्मीहरूले पहिलो प्रश्न नै गगन थापालाई गृहमन्त्री रवि लामिछानेले दिएको चुनौतीबाट सुरु गरे। यस्तो थियो सञ्चारकर्मी र गगन थापा बीचको सवाल जवाफ। तपाईँलाई खुल्ला चुनौती चुनौती छ क्या सिधै, तपाईँ राजनीति कि तपाईँ राजनीति छाड्नुहोस् कि म राजनीति छाड्छु। यदि तपाईँले जुन प्रमाणमा छ भन्नुभएको छ त्यो तपाईँले देखाउनु भयो भने म राजनीति छाड्छु भनेर भन्नुभएको छ। प्रमाण पुष्टि भयो भने आजप्रति सभामा दिएको त्यो पुष्टि भयो भने उहाँले राजनीति छाड्ने रे, यदि पुष्टि भए नभने कि गगन कुमार थापाले राजनीति छाड्नुहुन्छ यो मेरो ओपन च्यालेन्ज हो भने उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ। माननीयज्यू के भन्नुहुन्छ? छाडिदिन्छु के छाड्ने? मेरो दस्तावेज मैले प्रस्तुत गर्न खोजेका कुराहरू फल्टी छैन, यहाँ यसरी उभिएर कहिले आफूले बोलेर कहिले माननीय अधिवक्तालाई बोल्न लगाएर कहिले प्रहरी प्रमुखलाई बोल्न लगाएर कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएर यति दुःख गर्नै पर्दैन। संसदीय छानबिन समिति को नेतृत्व हाम्रो परम्परा अनुसार सत्ता पक्षको कुनै दलको कुनै सांसदले गर्नुहुन्छ, नेकपा एमाले गरे पनि हुन्छ, माओवादीले गरे पनि हुन्छ, रासोपाले गरे पनि हुन्छ, त्यो संसदीय छानबिन समितिभित्र नेपाली कङ्ग्रेसको पनि सांसदहरू बस्नुहुन्छ। त्यो संसदीय छानबिन समितिले गर्ने के हो त? आज मैले जे तथ्य प्रमाण भनिरहेको छु यिनै तथ्य प्रमाणकै त्यसकै अध्ययन गर्ने हो, त्यसकै विवेचना गर्ने हो, विश्लेषण गर्ने हो, त्यसको आधारमा एउटा निष्कर्ष निस्कन्छ। एउटा सहकारीमा जसको आम मानिसहरूको रकम जम्मा भएको छ ती मानिसहरूको रकम फिर्ता कसरी गराउने, जसले अपचलन गरेको छ ठगेको छ उसको घर सम्पत्ति बेचबिखन गरेर भए पनि उनलाई फिर्ता दिलाउने कसरी, एक नम्बर। दुई नम्बर, माननीय गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेको ठगीमा संलग्नता छ कि छैन,
हाम्रो दाबी छ, संलग्नता छ। अब त्यही संसद बाहिर आएर यत्रो कराउनै परेन बाबा, त्यही संसदीय समितिबाट प्रमाणित गर्दै भइहाल्यो नि। संसदीय समितिमा को को बस्ने हो? प्रधानमन्त्रीले छान्नुहोस्, मान्य केपी ओलीले छान्नुहोस्, मान्य रवि लामिछानेले छान्नुहोस्, सबै तपाईँहरूले छान्नुहोस्। हामी काङ्ग्रेसबाट छानेको एकजना दुईजना बस्छौँ। सरकार तपाईँहरू, प्रहरी तपाईँहरूको, तपाईँ अहिले त महान्यायाधिवक्ता तपाईँको, सबै तपाईँहरूको, सबै ल्याउनुहोस्, सबै बस्नुहोस्। त्यो तथ्य प्रमाण त्यहाँभित्र गगन थापालाई मित्र मात्र किन सिङ्गो काङ्ग्रेसले लज्जित बनाउनुहोस् न। यत्रो दिन संसद अवरोध गरेर यत्रो कुरा गरिसके पछाडि हात्यायो हात्यायो खुस्सा भयो भने म त छोडेर गइदिइहाल्छु, केही छैन, धेरै चिन्तै नगर्नुहोस्। होइन सिङ्गो काङ्ग्रेसलाई कत्रो अप्ठ्यारो पर्ला, किन माया गर्नुहुन्छ काङ्ग्रेसलाई? केपिओलीले धेरै माया किन गर्नुभएको? प्रधानमन्त्रीले किन माया गर्नुभएको? सबैले माया गरिराख्नु भएको छ, उहाँले यति धेरै माया किन गर्नुभएको? बनाइदिए भएन मलाई मेरो सार्वजनिक जीवनको बारेमा कहिले के विभिन्न ठाउँबाट कहिले के लाग्छन्, मेरो बारेमा बनाइदिनुहोस् न एउटा समिति, गृहमन्त्रीले बनाइदिनु भए हुन्छ, कति मजा आउँथ्यो। सधैँभरि सधैँभरि चाहिँ दुधको दुध पानीको पानी भन्नुभयो, कति आनन्द हुन्थ्यो। तपाईँहरू पनि बेला बेला पछि पछि लाएर हिँडिराख्नु पर्दैन थियो, ढुक्क हुन्थ्यो सबैलाई। त्यस्तो संसदीय छानबिन समिति बनाऊ भनेको बेलामा भागेको भागे सरकारको को तर्फबाट बसेको महान्यायाधिवक्ताले त्यो प्रहरीले अनुसन्धान गरेर अभियोजन गर्न गएको ठाउँमा, सरकारी वकिलले गरेको अभियोजन गरेको ठाउँमा तहकिकात भइरहेको विषयमा गएर बोल्न पाउँछ? योभन्दा अगाडिका महान्यायाधिवक्ताहरू जो स्वयं पुष्पकमल दाहाल प्रचण्डको आफ्नो प्रधानमन्त्री हुँदै गर्दा भएको महान्यायाधिवक्ता के भन्नुहुन्छ? अहिलेको महान्यायाधिवक्तामाथि कसैले मुद्दा हालिदियो भने तत्कालै अदालत कारवाहीमा जानुपर्छ भन्नुहुन्छ। यो मैले कसैले भनिराख्नु पनि पर्दैन, यो अचम्मको स्थिति छ। अनि यसरी यो सजिलैसँग चाहिँ राज्यका निकायहरू प्रयोग गर्ने, त्यसको आधारमा सबै ढाकछोप गर्ने, अनि बाहिर यहाँ आएर ठुल्ठुलो कुरा गर्ने। आज पनि हामीले के भनेको, आज बगैदा आउनुहोस्, तपाईँको कुरा राख्नुहोस्, तपाईँले मैले बोल्न पाइनँ, मैले सुनाउन पाइनँ, राख्नुहोस् भनेको त हो नि। जतिखेर राख्नुहोस् भनेर भन्यौँ, अस्तिको दिनसम्म राख, हामी गृहमन्त्रीले पनि अहिले बोल्न पाउनुहुन्न भनिरहेको बेलासम्म गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्नुभयो। आज गृहमन्त्रीले बोल्नुहोस्, तपाईँको कुरा चित्त बुझाउनु ठिक छ, कुरा चित्त बुझेर आउने अनि हाम्रो कुरा राख्छौँ भन्दै गर्दा ए गृहमन्त्री बोल्न चाहिँ पाउने, तर गृहमन्त्रीले बोलेपछि काङ्ग्रेस बोल्न नपाउने, त्यसपछि गृहमन्त्रीले बोलिसकेपछि बाँकी रहेको उस के कार्यसूचीमा प्रवेश गर्नुपर्ने, अनि त्यसपछि त्यहाँबाट अहिले पछाडि चाहिँ हामी पनि संसदको खेलमा त हामी त सबैभन्दा पहिलो पार्टी नै हो नि, संसदै बनाएको पार्टी हौँ, 2015 सालमै आएको, दुई तिहाई बहुमत ल्याएर, अनि यसो एकजना उठ्ने अनि सभामुखले इसारा गर्ने, जान खोजेको जस्तो गर्ने, म त बोल्न खोजेको थिएँ बोल्न दिन भनेर, तपाईँहरू पनि नझुकिनुहोस् नि फेरि, यति सजिलोसँग तपाईँले झुकाउन सक्छु भनेर आउनुभएको भित्रबाट यहाँ, त्यही भएर म पनि कुरेको आएको थिएँ किनभने तपाईँहरूलाई झुकाउनु होला भनेर, किनकि हामीले यो हामीले पहिल्यै के भनेको, आज हामी सदा आफ्नो कुरा राख्छौँ, हामी गृहमन्त्रीको कुरा सुन्छौँ, जति बेर बोल्नुहुन्छ एक घन्टा दुई घन्टा कति बोल्नुहोस्, तपाईँको कुरा सुनेपछि चित्त बुझ्यो सकि त हाल्यो, चित्त बुझ्यो आउनु कुरा राख्छौँ। तर उहाँहरू के भन्नुहुन्छ, गृहमन्त्रीले बोल्ने पाउनुपर्छ, गृहमन्त्रीले बोलेपछि काङ्ग्रेसले बोल्न पाउँदैन। नेपालमा चाहिँ सबैलाई कानुन लाग्छ, गृहमन्त्रीले लाग्दैन, सबैले बोलेपछि संसदमा प्रश्नोत्तर गर्न पाइन्छ, गृहमन्त्रीले बोलेपछि पाइँदैन, गृहमन्त्री बोलेपछि सकियो, प्रधानमन्त्री वासिङ मेसिन बोकेर बस्नुभएको छ, नेकपा एमालेको अध्यक्ष वासिङ मेसिन बोकेर बस्नुभएको छ, सबले धोएको धोए पखालेको पखाले, त्यस्तै त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस एकदम प्रष्ट कुरा छ। यो किन हो भने, यो हामी किन भनिरहेका छौँ भने, यो पनि यसलाई यो कुरालाई तपाईँलाई यसलाई पनि प्रश्न बनाउन राखिदिन्छु म, कि यो विषय निरूपण भएन भने डुबेको कुनै पनि बचतकर्ताले पैसा पाउँदैन, किनकि सहकारीको पैसा कहाँ गएको छ, निजी व्यक्ति कहाँ गएको छ, कम्पनीमा गएको छ। अब निजी व्यक्तिहरूले कम्पनीहरूले पैसा फिर्ता नदिने हो भने बचतकर्ता कसैले पनि पैसा पाउँदैन, त्यो सर्वसाधारण जसको 1 लाख 2 लाख छ, यो कुनै एक व्यक्तिको कुरा होइन। एक दोस्रो कुरा, नेकपा एमालेको संसद दलको बैठकमा छलफल भएको सुनियो, नेपाली कङ्ग्रेसको महामन्त्रीको तर्फबाट भन्दैछु, यसलाई नेकपा एमाले ढुक्क हुनुभयो हुन्छ, नेपाली कङ्ग्रेस पार्टीलाई हामीलाई अब 2084 सालसम्म अर्को मङ्सिरमा हुने चुनावसम्ममा हामीलाई सरकारतिर फर्केर पनि हेर्नु छैन। त्यसैले यो सरकार तलमाथि हुन्छ गर्छ भनेर बेलामा जुन हामीहरू भन्छौँ, हामीले गर्छौँ भनेको होइन, तपाईँहरू आफैभित्र लड्नु भएको छ, दल फुटेको छ, फुटाउनु भएको छ, लाग्नु भयो, तपाईँहरूको दुःख हुन्थ्यो, हामीलाई के पनि गर्नु छ। त्यसैले यो अहिले गृहमन्त्रीमाथि छानबिन भयो भने काङ्ग्रेसले राजीनामा माग्छ, राजीनामा हामी भत्काइदिन्छ, कति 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 चित्त गरेको हामी भत्काउँदैन, मजाले चलाउनुहोस्, राजीनामा दिनु पर्दैन, केही पनि गर्नु पर्दैन, मजाले बस्नुहोस्,
फेरि बनाउने प्रधानमन्त्री हो कि आफू एक्लै जे गर्ने गर्नुहोस्, के त्रो तपाईँहरूलाई विश्वास छ? एकदम सिम्पल कुरालाई, यत्रो ठुलो विश्वास छ? यति बेर म उभिएँ, सुने मैले यति बेर उभिएँ, यति कुरा भन्नु, अरे बाबा त्यो संसदीय छानबिन समिति अस्ति विष्णु पौडेलको बनाएको होइन, जनार्दन शर्माको बनाएको होइन, रामशरण महतको बनाएको होइन, भरतमोहन अधिकारीको बनाएको होइन, यति धेरै संसदीय छानबिन समिति बनाएको छैन नि यहाँ, यहाँ त पेट्रोलियम पदार्थको भाउ बढ्दा समेत पनि चाहिँ गलत ढङ्गले बढ्यो कि भनेर छानबिन समिति बनेको छ। त्यस अनि त्यो अझ हामी के भनिरहेका छौँ, पहिला संसद छानबिन समिति बन्दै गर्दा त्यो छानबिन समितिको दायरामा आएर जसको छानबिन भएको छ, छानबिन भएको व्यक्तिमाथि छानबिन हुँदै गर्दा राजीनामा माग्ने, राजीनामा दिने कुरा थियो, चाहिँदैन हामीलाई बकैदासँग, किनकि गृह मन्त्रालयको तर्फबाट गृहमन्त्री भएर बसिरहँदै गर्दाखेरि जे कुरा प्रमाणहरू लुकाउनु पर्ने कुराहरू उहाँहरूले गरिसक्नु, नभए तपाईँहरूले आज गएर रूपन्देहीको त्यहाँको एकजना वरिष्ठ सही र रूपन्देहीको योभन्दा अगाडि तपाईँले सिआइबीको रिपोर्ट पक्कै पनि हेर्नु होला आज, त्यो रिपोर्टमा उल्लेख भएको अनुसन्धान गर्ने त्यहाँको इन्सपेक्टर चाहिँ जो अहिले त्यहाँभित्रको दबाब खेप्न नसकेर स्वास्थ्य उपचार गर्ने क्रममा गङ्गालाल अस्पताल आउनुपर्ने अवस्था बनेको छ, तिनको हालत कसले गरायो भनेर प्रहरी मानिरहेकोलाई सोधिदिनु भयो भने पुग्छ, त्यो जे जति कुराहरू गर्नुपर्ने उहाँले गरिसक्नुभयो, सबै तथ्य प्रमाण जता तोडमोड गर्ने गरिसक्नुभयो, त्यसैले हामीलाई राजीनामा पनि चाहिँदैन उहाँले, तर त्यो त्यति तोडमोड गर्दै गर्दा पनि यति तथ्य प्रमाणहरू छन् कि जसको आधारमा हामी जे कुरा भनिरहेका छ त्यसको पुष्टि हुन्छ भन्ने कुराको हामीलाई शत प्रतिशत विश्वास छ। त्यस कारणले गर्दा संसदीय छानबिन समिति सरकारले नबनाइकन पेलपाल गरेर अब हामी नीति कार्यक्रम ल्याउँछौँ, हामी बजेट ल्याउँछौँ, यसरी पेलपाल गर्दै लिएर जान्छौँ भन्ने उहाँले सोच्नुभएको छ भने यो अहिलेसम्म संसदभित्र छ, अब यो संसदभित्र मात्र विषय सीमित रहँदैन, हामीले उठाएको विषयलाई सरकारले यसै गरिकन पेलेर लिएर जाने सोच बनाइराख्यो भने संसदबाट सडकमा आउँछ र यसबाट चाहिँ यसले थप सरकारले यो कुराको त्यही ढङ्गले सामना गर्ने कुरामा उत्तयार हुनुहुन्छ। सिधै तपाईँले पुष्टि गर्दै हुन्छ, हामीलाई समितिसम्म जानै परेन, गगन थापाले पुष्टि गर्दै भयो, प्रमाण देखाइदिए भयो, म राजनीति छोडिदिन्छु भन्दै, म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है, उहाँले कहिले चार नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु, म त बाबा म मेरो मात्रै कुरै छैन यो, म त के भनिरहेको छु भने तपाईँकै कुरो स्वीकार गर्ने, सुन्नु न, होइन मैले त चुनौती त मैले स्वीकार गरिहालेँ, होइन यो त सकिहाल्यो, मैले खालि यो तपाईँहरू पनि फेरि यसलाई चुनौती दिएँ, सुन्नु पुष्टि गरे तपाईँ घर पुग्दैन पुग्दै राजीनामा आइसक्थ्यो कि भन्ने हो कि हाम्रो आशा, मैले यसलाई प्रमाणितै गरिराख्नु, तपाईँहरू आफैले सञ्चार माध्यममा निस्केका तथ्य प्रमाण आफै यिनै काफी छन्, होइन यिनै काफी छन् है, त्यसै संसदीय समिति बनाइसकेपछि त्यो संसदीय समितिमा बस्दा माओवादीको नेतृत्वमा, एमालेको नेतृत्वमा, रासोपाको नेतृत्वमा बसेको संसदीय समितिबाट नेपाली कङ्ग्रेस पार्टीले त्यहाँभित्र तथ्य प्रमाण भएन, पुष्टि भएन भने म त मेरो त कुरा भइ नै भयो नि, तपाईँले भनिहाल्नुभयो, त्यो सिङ्गो नेपाली कङ्ग्रेस पार्टीलाई त्यसले कति क्षति पुऱ्याउला, त्यो कत्रो ठुलो लज्जाको विषय होला, कत्रो ठुलो विश्वसनीय प्रश्न होला, अरे बाबु यो त सिङ्गो काङ्ग्रेसले भनिरहेको छ, यहाँ त म त काङ्ग्रेसको एउटा सांसद हुँ, महामन्त्री हुँ, मेरो त छँदैछ, सिङ्गो नेपाली कङ्ग्रेस पार्टी नै यो कुरा यसरी भनिरहेको छ भनेपछि यो चुनौतीको हाक स्वीकार नगर्ने भने त कुरै भएन, त्यसमाथि पनि अहिले त्यो पनि हेर्नु परेन, अहिले नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुभएको बेलाको अनुसन्धान भइरहेको सिआइबीको ले गरिरहेको अनुसन्धान, किरण बज्राचार्य त्यो अनुसन्धान भइरहेको रिपोर्ट, त्यति मात्रै त्यो रिपोर्ट किन लुकाउनु भएको, यति मात्र गृहमन्त्रीले बताइदिनु भए पनि हुन्छ, त्यो रिपोर्ट किन लुकाउनु भएको, बुटोलमा भइरहेको अनुसन्धान वा पोखरामा भइरहेको अनुसन्धानलाई किन अनुसन्धान गर्न नदिने अवस्थामा पुर्याउनु भएको, यति मात्र उहाँलाई सोधिदिनु भए पनि हुन्छ, यति मात्र उहाँले बताइदिनु भए पनि हुन्छ, त्यसैलाई धेरै ठुलो चर्को कुरा गरेर राख्ने परेन, म फेरि त्यही अन्तिममा त्यही कुरा भने तपाईँले त यति कुरा म यहाँ बाहिर भन्दैछु होइन, अब मैले कहाँ गएर भन्नु जाने, एक अब यो सिङ्गल खेलौँ यो गरौँ भन्ने कुरा भएन, होइन त यो त कसरी जाने हो, यो संसदीय मर्यादा संसदीय व्यवस्था छ, संसदीय छानबिन समितिमा बसेर गरौँ भनेकै चुनौती स्वीकार गरेको न हो, होइन संसदीय छानबिन समितिमा बस्दै गर्दा हामीले यहाँभित्र बस् किनभने जसले जुन पार्टीले राख्छ, जस्तो नेकपा एमाले सुनको छानबिनको बेलामा हामीलाई विश्वास छैन छानबिन समिति बनाऊ भनेर भनेको बेलामा त्यो छानबिन समितिले यदि चाहिँ सुन प्रकरणमा कुनै पनि तलमाथि भएको छैन लिएर आएको भए नेकपा एमालेलाई ठुलो लज्जाको विषय हुन्थ्यो, सिङ्गो एमालेको होइन त, आजको दिनमा
सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो तर के पनि भेटिएन र हामी उठाएको कुरा सारा गलत साबित भयो. त्यो त हाम्रो लागि मेरो लागि राजनीतिक विषय त हुने नै हो. सिङ्गो पार्टीको लागि कत्रो ठुलो विषय होला. अनि यो स्वीकार गरेर तपाईँले बनाएको समितिभित्र बसेर काम गर्छौँ भनेर हामी भनिरहेका छौँ. भनिराख्दै गर्दाखेरि त्यसबाट भाग्ने सबै भाग्ने सरकार चलाउने सबैजना भाग्ने अनि सबैजना बाहिर ठुल्ठुलो कुरा गर्ने. एक गतेको संसद चल्छै चल्दैन. संसदीय छानबिन समिति नबनिकन संसदको काम गर्दै अगाडि बढ्दैन. तर तपाईँले जस्तो तपाईँले भन्नुभयो नि बोल्न दिने पनि भन्नुभयो, बोल्न दिने पनि भन्नुभयो, बाटो नै छेक्नुभयो क्या. यो चाहिँ अलिकति यद्यपि तपाईँले प्रश्न त पार्नुभयो तर अझ प्रश्न पार्नुभयो. बाटो नै छेक्नुभयो, बोल्न दिने नि भन्नु. यो बोल्न दिने नदिने भन्दा नि यसलाई यसरी कसरी बुझौँ भने मैले नेपाली कङ्ग्रेस पार्टीले उठाएको विषयको सन्दर्भमा मैले रेस्पोन्स गर्न पाइनँ, मैले जवाफ दिन पाइनँ भन्ने कुरा गृहमन्त्रीको रहँदै आयो. र हामीलाई पनि त्यो कुरा के लाग्यो भने गृहमन्त्रीले बोल्न पाउनुपर्छ, मैले आफ्नो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा ठिक कुरा हो, ठिक छ. तर उहाँले बोल्न पाउनुपर्छ भनेर भनेको कुरा ठिक भए जस्तै उहाँले बोलेको कुरामा चित्त बुझेन भने अनि हामीले हाम्रो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा त्यतिकै ठिक हो. तर अर्को दिन पनि त तपाईँहरूले ढ्याप ढ्याप गरेर त्यो दिन यो दिन त्यो दिन भन्ने कुरै भएन. उहाँको लागि आइतबार भयो, हामीलाई पनि आइतबार केही आइपुहाल्थ्यो कि सुन्न. नै हामी त्यसमा सुन्नले कति आतुर सुन्न. हामी नेकपा एमाले आतुर भएको भए त पहिला आज गृहमन्त्रीले बोल्न पाइहाल्नुहुन्थ्यो नि. नेकपा एमाले आतुर भएको भए त होइन. तर त्यो पनि छोडिदिउँ, त्यो उहाँहरूको भित्रको कुरा हो. हामीले आज सभामुखलाई सुरुमै जानकारी गराएको. हामी उहाँले उहाँलाई हामी बोल्न दिने वा नदिने भन्ने पनि हाम्रो पर्मिसनको कुरा होइन. उहाँले बोल्न चाहनुभएको छ, सभामुखले भन्नुभएको छ, हामी उहाँलाई सुन्न तयार छौँ. नेपाली कङ्ग्रेसको उत्तर पक्षले बालकोटतिर धाइरहेको अवस्था छ. हेर्नुहोस्, अब यो विषयमा आज छलफल नगरौँ. यो यति कुरा के भन्नु भने नेपाल कम्युनिस्ट पार्टी एमाले माओवादी मिलेर सरकार चलाउनु भएको छ. उहाँहरूलाई हाम्रो शुभकामना छ. 84 सालसम्म मजाले सरकार चलाउनुहोस्। हामी प्रतिपक्षमा छौँ. हामी प्रतिपक्षकै कुरामा अब हामी आफूलाई सङ्गठित गर्दै यहीँभित्र लिएर बस्न सक्नुहुन्न भन्ने आरोप छ. हामी मजाले वर्षौँसम्म 30 वर्षसम्म सत्ता बाहिर बसेको पञ्चायतकालमा कति भयो 30 वर्ष बसेको. अस्ति राजाले शासन लिएको बेलामा पालै पिलो चाहिँ ढोक्दै प्रधानमन्त्री भएको बेलामा बाहिर गएर बसेको लडा. त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसलाई सत्ताभन्दा बाहिर बस्न सक्दैनौँ गर्दैनौँ भनेर भन्ने कुरा धेरै उपयुक्त कुरा नहोला. खैर त्यता पनि नजाउँ. आज त मैले राख्नुभएको विषयको सन्दर्भमा फेरि 3 घन्टा मिल्छ. हस्त धन्यवाद. यहाँहरूले हेरिहाल्नुभयो गगन थापाको जवाफ र गृहमन्त्री रवि लामिछानेको जवाफ. गगन थापाले गृहमन्त्री रवि लामिछानेलाई दिनुभएको चुनौती र गृहमन्त्री रवि लामिछानेले गगन थापालाई दिनुभएको चुनौती, यी दुई नेताहरूले एकले अर्कालाई दिएको यो चुनौती हेरिसकेपछि तपाईँलाई चाहिँ कस्तो लाग्यो? गगन थापा ठिक या रवि लामिछाने? रवि लामिछानेको भनाइ ठिक लाग्यो या गगन थापाको भनाइ ठिक लाग्यो? यहाँहरूले आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला. अहिलेका लागि यो भिडियो हामी यति नै गर्छौँ. यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद. नमस्कार.